नमस्कार, मेरो नाम महेश ओली। आज फेरि हामी हिजोको तपाईँहरूले इकोनको भिडियो एकदम मन पराइदिनु भएको थियो र साथीहरू धेरैले केही क्वेसनहरू पनि सोध्नु भएको छ है। त्यसको लागि आज म त्यही क्वेसनहरूको एन्सर ल्याएर आएको छु। सबैभन्दा पहिला एउटा साथीले के क्वेसन गर्नुभएको थियो भन्दाखेरि, यदि बान्ता भएमा के गर्ने भनेर भन्नुभएको थियो होइन। बान्ताको सिचुएसनमा के छ भन्नुहुन्छ भन्दाखेरि, यदि तपाईँको बान्ता त्यो औषधि खाएको 2 घन्टाभित्रमा भएको हो भने तुरुन्तै अर्को गोली खानु होला। तर 2 घन्टा पछाडि भएको हो भने चाहिँ तपाईँले नखाँदा पनि हुन्छ। 2 घन्टा पछाडि चाहिँ किनकि शरीरमा एब्जर्प्सन भइसकेको हुन्छ, त्यो औषधले काम गरिसक्छ हजुरलाई। यदि कसैले अब औषधि खाने बित्तिकै बान्ता हुने समस्या छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि, आधी घन्टा अगाडि चाहिँ बान्ता नहुने औषधि खानुहोस्, भोमिट नहुने औषधि खानुहोस् र त्यसको आधी घन्टा पछाडि मात्रै तपाईँले इकोनलाई युज गर्नुहोस् है। त्यसरी युज गर्न सक्नुहुनेछ। अनि अरू साथीहरूले के सोध्नु भएको छ भने, इकोनको साधारण असरहरू के हुनसक्छ, साइड इफेक्टहरू, इकोन हामीले इकोन खायो भने साइड इफेक्टहरू के हुनसक्छ सर भनेर सोध्नु भएको छ। त्यसमा मैले के भन्न चाहेँ भन्दाखेरि, सामान्य रूपमा कसै कसैलाई वाकवाकी हुन्छ है, कसैलाई बान्ता हुनेसँग तपाईँको बान्ता हुनसक्छ भने कसैको टाउको दुख्ने सम्भावना हुन्छ, मन्द मन्द रूपमा टाउको दुख्ने भने कसै कसैलाई स्तन दुख्ने समस्या पनि हुन्छ। र तपाईँको धेरै जस्तो समस्या के आइदिन्छ भन्दाखेरि, हजुरको चाहिँ अनियमित यौन रक्तस्राव भइदिन्छ, अनियमित रूपमा यौनीबाट रक्तस्राव भइदिन्छ। भन्नुभन्दा तपाईँ हुनुपर्ने 28 दिनमा मिन्स हुनुपर्ने हो, तर समस्या के भइदिन्छ भन्दाखेरि हजुरलाई 15 दिनमा 10 दिनमा त्यो औषधि रेगुलर बेला बेलामा युज गरिराख्नुभयो भने यो समस्याहरू देखा पर्न सक्छ। किनकि त हर्मोन हो, हर्मोनको कारणले गर्दा यी समस्याहरू देखा पर्न सक्छ। त्यसैले तपाईँहरूले रेगुलर रूपमा चाहिँ यो औषधि युज नगर्नु होला है। अनि एउटा साथीले सोध्नु भएको छ, यसले पछि बच्चा नहुने सम्भावना पनि हुन्छ करे सर भन्नुभएको छ है। यसमा कस्तो हुन्छ भन्दाखेरि, तपाईँले यसलाई बारम्बार धेरैचोटि युज गर्नुभयो भने बच्चा नहुने सम्भावना हुनसक्छ पछि गएर है, पछि नगएर तपाईँको केही वर्ष पछाडि बाँझोपन हुने सम्भावना हुनसक्छ। त्यसैले यो खाँदाखेरि तपाईँले धेरैपटक युज गर्ने होइन, कहिले कसो अकस्मात तपाईँले नसोचेको ठाउँमा यदि त्यस्तो गर्व रहेको खण्डमा मात्रै त्यसलाई युज गर्ने हो है। अनि एउटा साथीले सोध्नु भएको थियो इकोन, र अर्को साथीले सोध्नु भएको थियो क्वेसन इकोनको साधारण अस्त्र पनि भइसक्यो है, त्यसपछि यदि यो इकोन गर्व रहेको महिलाले खायो भने के असर गर्छ सर भन्नुहुन्थ्यो होइन। यदि सकभर हामी सकभर तपाईँको बच्चा रहिसकेपछि इकोन युज गर्नु हुँदैन, र यदि तपाईँले गरिहाल्नुभयो भने पनि तपाईँको पेटमा रहेको बच्चालाई यसले कुनै पनि असर गर्दैन है। किनकि बच्चा भइसकेपछि यसले असर गर्दैन, किन यसले 5 दिनभित्र मात्र असर गर्ने हो नि, 5 दिन पछाडि असर गर्ने होइन है। त्यही भएर यो कुरालाई ध्यान दिनुहोला। अनि कसैले भन्नुभएको छ एउटा इकोन सुरक्षित छ त सर भनेपछि, सुरक्षित छ तर सबै महिलाको लागि यो सुरक्षित नहुन पनि सक्छ, किनकि हर्मोन हो, हर्मोनल रूपमा डिसब्यालेन्स हुन्छ। कोहीले यो खाएपछि मोटाउने समस्या हुनसक्छ होइन, कोही दुब्लाउने समस्या हुनसक्छ, हर्मोनको डिसब्यालेन्स हुनको कारणले गर्दा शरीरमा विभिन्न प्रकारको परिवर्तनहरू आउनसक्छ, त्यो सबैलाई सुइटेबल हुन्छ भन्ने चाहिँ हुँदैन। अनि अर्को चाहिँ सोध्नु भएको थियो, यदि गर्व रह्यो भने हामीले कसरी थाहा पाउने त भन्दाखेरि, तपाईँहरूले यो महिनाको 15 गते मिन्स हुनुभएको थियो अनि तपाईँले इकोन खानुभयो र अर्को महिनाको 15 गते हजुर मिन्स हुनुपर्ने हो नि त खासमा। यदि हुनु भएन भने त्योभन्दा 1 हप्ता काटिँदाखेरि पनि मिन्स हुनु भएन भने हजुरले एकचोटि गर्व रहन सक्छ, चेक गर्न सक्नुहुन्छ है। मैले त्यसको बारेमा प्रेग्नेन्सी किट कसरी चेक गर्ने भनेर अगाडि एउटा भिडियोमा सिकाइसकेको छु। लास्टको क्वेसन के थियो भन्दाखेरि, सर यसले के हाम्रो सेक्सुअल डिजिजहरूबाट रोक्छ त, एचआइभी एड्स होइन, सिफिलिसहरू, गोनोरियाहरूबाट रोक्छ त सर भन्ने कुरा गर्नुभएको छ। यो रोक्दैन, किन भन्दाखेरि यो तपाईँको सेक्सुअल डिजिजहरूलाई तपाईँलाई प्रोटेक्सन गर्नको लागि गरिएको होइन, हामीले गर्व नरहनको लागि खाइएको सकियो। त्यसको लागि सबैभन्दा बेस्ट भनेको कन्डम आउँछ बजारमा, जोडी भनेर आउँछ, डिजायर भनेर आउँछ होइन, म्याक्स भनेर आउँछ, यो तपाईँले कन्डम युज गर्नुपर्छ। त्यसको लागि कन्डम चाहिँ सबैभन्दा बेस्ट अप्सन हुनसक्छ। तपाईँहरूलाई यदि अरू कुनै पनि क्वेसनहरू सोध्न चाहनुहुन्छ भने मेरो कमेन्ट बक्समा गर्नुहोला। हस् त, धन्यवाद, नमस्ते।